दृष्टिकोणबाट धर्म भनेको के हो, यसका लक्ष्य उद्देश्यहरू के हुन्, यो विषयमा चाहिँ अलिकति उठान गरौँ जस्तो लाग्यो मलाई। तपाईँको यो कार्यक्रमको सुरुवातकै चरणमा चाहिँ यो बारेमा प्रश्न पारिदिनुहोस् न। हस्, प्रश्नको लागि मैत्री धन्यवाद। महासम्बोधि धर्मसङ्घ गुरुज्यूले 2062 सालदेखि ज्येष्ठ 2 गतेदेखि 2068 ज्येष्ठ 2 गतेसम्म धर्मको कठोर अभ्यास र आसनहरू गरिरहँदा सत्य मुक्ति मोक्षको मार्ग भनेर संसारको निमित्त आत्मसात गर्दै रत्तिभर चित्तलाई विचलित नगरी पूर्ण निष्ठाका साथ मैत्री ध्यानमा समाधिष्ट हुँदा अवतरित भएको गुरुमार्ग हो बोधि श्रवण धर्मसङ्घ। बोधि श्रवण भनेको सत्य तथा गुरु तत्त्वको बोध हुनु हो, अस्तित्वगत तत्त्वको पहिचान हुनु हो वा सर्वज्ञानले युक्त हुनु हो भने धर्मसङ्घ शब्दले लोकोत्तरको सर्वगुरुहरूलाई सम्बोधन गर्दछ। समग्रमा भन्नुपर्दा बोधि श्रवण धर्मसङ्घ अर्थात् समस्त परमात्मा गुरुहरू, बोधिमार्ग गुरुहरूबाट बोध गर्नुभएको वा ज्ञान प्राप्त भएको विशुद्ध धार्मिक संस्थालाई बुझाउँदछ भने यस संस्थाको लक्ष्य अझ स्पष्ट भाषामा भन्नु परे यस गुरुमार्गको लक्ष्य संसारका असङ्ख्य प्राणीहरूको दुःखबाट मुक्त गराई अनन्त कालसम्म सत्य धर्म मुक्ति मोक्षको मार्गहरू प्रतिपादन गराई लोकमा मैत्री भाव फैल्याउनु हो। साथै जगतकै समस्त प्राणी सर्वधर्म एक मैत्री भाव तथा भेदभाव रहित मनुष्यमा रहेको अन्तरात्माको भौतिक क्लेशरूपी व्यवहारलाई त्याग गरी सत्य धर्मको मार्ग निर्माण गर्नु नै सत्य गुरु र यस संस्थाको मुख्य उद्देश्य हो। यो अहिले सिन्धुली जिल्लामा पनि मैत्री मङ्गलम शब्दको अभिवादनको व्यापकता पाउँदै गएको छ। नमस्ते दर्शन अथवा भने जस्तै यो पनि मैत्री मङ्गलम के हो, यो विभिन्न किसिमका हामीले सुरुवाती चरणमा भेटघाट गर्दाखेरि एउटा अभिवादन गर्ने एउटा शब्द हो। तपाईँहरूले यो मैत्री मङ्गलम भन्नुभएको छ, यो चाहिँ खास के हो? अब यो मैत्री मङ्गलम भनेको, यो मैत्री भनेको एकले अर्कोसँग कनेक्सन हुने शब्द हो। जस्तै पृथ्वीसँग कनेक्सन माटोको छ, माटोसँग कनेक्सन ढुङ्गा गिटी बालुवाको छ, त्यसबाट कनेक्सन बोट बिरुवाको छ, त्यसबाट कनेक्सन हाम्रो छ र हामीबाट कनेक्सन हावाको छ, हावाबाट कनेक्सन आकाशको छ, आकाशबाट कनेक्सन लोकोत्तरको छ, त्यहाँबाट कनेक्सन सर्वगुरुहरूको छ र उहाँबाट कनेक्सन धर्मसङ्घ गुरुजीको छ र गुरुजीबाट कनेक्सन सुखवती लोकको छ। या सोझो तरिकाले भन्दा डाइरेक्ट भगवानसँग कनेक्सन हुने शब्द नै मैत्री हो भने साधारण तरिकाले मङ्गलम भनेको सम्पूर्ण ब्रह्माण्डमा भएका जति पनि प्राणी लगायत वनस्पतिको उद्धार होस् र आकाशमा भौतारिरहेका लाखौँ लाख आत्मालाई मुक्ति मोक्ष प्राप्त होस् अथवा सबैलाई राम्रो होस्, जय होस् भन्नु नै समग्रमा मैत्री मङ्गलम भनिएको हो। यो तपाईँहरूले अहिले जुन स्थानमा छ, यो कमलाबाई नगरपालिका 8 को पहिरेमा, त्यहाँ स्वदेशी तथा विदेशी भक्तजनहरू पनि आइरहेको देखिन्छ। तपाईँहरूले त्यहाँ बस्ने भक्तजनहरूलाई खाना बस्नको लागि प्रबन्ध कसरी मिलाउनु भएको छ? भौतिक संरचनाहरू धेरै निर्माण भइरहेका छन् होइन, त्यो अब भनी सुन्नमा आएका छ, त्यस्तो स्रोत कसरी व्यवस्थापन गरेको छ र सिन्धुली जिल्लामा जिल्लावासी अथवा नगरवासीले के कस्तो सहयोग प्राप्त गर्नुभएको छ यो तपाईँहरूको यो जुन निर्माण स्थलमा अथवा जुन तपाईँको यो रहेको ठाउँमा चाहिँ? यो हाम्रो बोधि श्रवण धर्मसङ्घको नेपालको 63 जिल्लामा र अन्तर्राष्ट्रियमा 168 देशमा बोधि श्रवण धर्मसङ्घ स्थापना भई आधिकारिक दर्ता छन्। हामीहरूको कुनै धार्मिक कार्यक्रम हुन थाल्यो भने हामी सबै जिल्लाहरूलाई परिपत्र गर्छौँ र सबै जिल्लाबाट खाद्यान्नी सामग्रीहरू आउँछन् धर्मको लागि, पुण्यको लागि। हामी सङ्घ सदस्यहरूबाट नै सुका मोहर आर्थिक जम्मा गरेर पुण्य आर्जनको लागि जग्गा खरिद गरी गुरुजीलाई बस्ने आश्रम, चेला गुरुमार्ग गुरुमार्ग आनीहरूलाई आवासको लागि नियम सङ्गत रूपमा संरचनाहरू निर्माण कार्य भइरहेको छ। यसमा हामीले राज्यको नीति नियमहरूलाई अक्षरशः पालना गरेका छौँ। संरचना निर्माणको क्रममा जति पनि सङ्घहरू आउनुहुन्छ हुनसक्छ सांसारिक भौतिकतामा राज्यको जुनसुकै ओहदा र पदमा किन नहोस्, यहाँ प्रवेश भइसकेपछि, भित्र प्रवेश भइसकेपछि चाहिँ सबै एकै मैत्री भावले, एकै नासले श्रम कार्य पुण्य गरिन्छ। भित्र कोही ठुलो सानो हुँदैन, सबै समान हुन्छन्। अन्तर्राष्ट्रिय सङ्घहरूको योजना बाहेक हामी स्वदेशी सङ्घहरूले आजसम्म बाहिरका लेबर मिस्त्रीहरू लगाएका छैनौँ, हामी आफै गर्छौँ। यस्तो हुँदा बाहिरबाट चाहिँ त्यहाँभित्र त के किन भयो भन्ने हुँदो रहेछ भन्ने जनमानसमा पनि गुनासो पनि आउँदो रहेछ र हामीले पनि धर्मको नीति नियम यस्तो हुन्छ भनी बेला बेलामा सबैलाई जानकारी गराउने गरिएको छ। यसमा सबै सरकार निकाय जस्तै सबैभन्दा पहिले स्थानीय भद्रबलात्मीहरू, कनपा वडा नम्बर 8 र 5 का वडाध्यक्षज्यूहरू,
सिन्धुलीका बुद्धिजीवी, नागरिक समाज, पत्रकार, उद्योग वाणिज्य सङ्घ, कमलामाई नगरपालिका लगायत नगरवासीहरूबाट सकारात्मक सहयोग प्राप्त भइरहेको छ, भइरहनेछ भन्ने पनि अपेक्षा गरिएको छ। यो अब आजकल यो धर्म भन्ने शब्द जताततै सुनिन्छ र धर्मको यो धर्म त्यो धर्म भनेर आखिर तपाईँको विचारमा मैत्री धर्म भनेको के हो प्रश्न पारिदिनुहोस् न। आजकल धेरै धर्महरू धेरै छन्, छ्यापछ्याप्ती टोल समाज छिमेकमा धेरै किसिमका धर्मको नाममा विभिन्न किसिमका विकृति पनि फैलिएको छ, सुन्नमा आइन्छ होइन। हामीले बुझ्दाखेरि यो विषयमा चाहिँ प्रश्न पार्नुहोस् न। हजुर, यो धर्म भन्ने तत्त्व बुझ्न महाकठिनको विषय हो। अद्भुत अमूल्य ज्ञान भएको कारणले गर्दा यसलाई बोध गर्न कठिन हुन्छ। अपार ज्ञानलाई बोध गर्नको लागि जबसम्म सर्वगुरुहरूले सर्वसंसारको निमित्त त्याग, तपस्या र सर्वजगत प्राणीले भन्दा अधिक दुःख पीडा भोग्न सक्दैन, तबसम्म धर्मका सर्वज्ञान गुण बोध गर्न असम्भव छ। पूर्ण रूपमा अहमता, अहङ्कार, स्वार्थ, डाहा, क्रोध, लोभ र मोह त्यागी संसारको निमित्त आफू सानो बनेर सर्वप्राणीको हितमा कार्य गर्दै जान सक्नुपर्दछ। गुरुको रूपमा लिएर जसले परमात्मा सत्य धर्मको मार्गमा हिँडेको हुन्छ उसले आफ्नो सारा जीवन मात्र प्राणी हितमा लगाउने वाचा बन्धन अथवा प्रतिज्ञा गरेको हुन्छ। यदि यही कारणवश धर्म मार्गबाट बाहिरिएमा अथवा नियमलाई उल्लङ्घन गरेमा धर्ममा माफी भन्ने शब्द नै हुँदैन। झिनो मसिनो गल्तीहरू हुनबाट सदा सचेतमा रही मार्गको पालना गर्नुपर्ने हुन्छ। धर्म बोध गर्न जति कठिन छ तर पालना गर्नलाई चाहिँ त्यत्तिकै सजिलो पनि छ। धर्म मार्गमा अनुशासित र अति धैर्यशाली भएर लाग्नुपर्ने हुन्छ। मार्गमा यात्रा गर्दा प्रति क्षण सचेतमा रहेर हिँडेमा अवश्य पुण्य प्राप्त गर्न सकिन्छ। यो संवेदनशील अवस्थामा एक गल्ती त हजारौँ गल्ती समान हुन्छ। जसरी गुरुको अमृत वचनलाई शिरोधार्य गरी सूक्ष्म त्रुटिरहित सदा मार्गको पालना गर्न वचनबद्ध गरेका धर्मगुरुहरूले नियमलाई तोड्नु भनेको अमृतलाई माटोमा पोखाए जस्तै हो, जसलाई फेरि कहिले पनि अमृतको रूपमा टिप्न सकिँदैन। त्यस कारणले गर्दा संसारमा गुरुको रूप लिएर धर्म पालना गर्नेहरूलाई भन्दा सर्वसाधारण भक्त हामीहरू जस्ता उनीहरूलाई धर्म कर्म गर्न धेरै सजिलो छ। किनकि हामीहरूले सदा परमात्मा गुरुहरूको शरणमा रहेर धर्मको मार्गमा हिँडेमा सजिलै मुक्तिमोक्ष प्राप्त गर्न सकिन्छ। जबसम्म मुक्तिमोक्ष प्राप्त हुँदैन हामीहरूलाई तबसम्म गुरुको जिम्मेवारीमा भक्त अनुयायीहरू रहन पाइन्छ। त्यही अनुसारले परमात्मा गुरुहरूले साथ र सहयोग गरी मुक्तिमोक्षको मार्गमा डोर्याउनुहुन्छ। यसैका लागि उहाँहरूले गुरुको रूप लिई सर्वप्राणीको हितमा धर्म कर्म गरिरहनु भएको हुन्छ। त्यसैले समग्रमा सर्वधर्म र गुरु ज्ञान भन्दा उच्च गुणका तत्त्वलाई प्रदान गरी विश्वभर पूर्वी भ्रमित अस्तित्व लोप गराउने योग्यतालाई नै मैत्री धर्म भनिन्छ। हजुर, तपाईँहरूको गुरुलाई जो बसिरहनु भएको छ उहाँलाई चाहिँ सर्वज्ञ परम पूज्यने महासम्बोधित गुरु धर्म सङ्गुरु भनेर सम्बोधन गर्नुहुन्छ। यो सम्बोधनमा आएको शब्दको शाब्दिक अर्थ चाहिँ के छ? एकदम लामो सम्बोधन छ। तपाईँहरू जसरी आफूले सम्बोधन अथवा भेटघाट गर्दा मैत्री मङ्गलम भन्नुहुन्छ, तर गुरुलाई सम्बोधन गर्नेको शाब्दिक अर्थ चाहिँ के हो? यो बडो गहनको विषयको प्रश्न गर्नुभयो। यसमा मैले बोध गरे अनुसार भन्छु। गुरु तत्त्व शब्दमा मात्र सीमित नभएर यो आफैमा अनन्त छ। यसको व्याख्या गर्न मेरो सम्भव छैन। मेरो यो भौतिकता दिमागले गुरु तत्त्वको बारेमा जति नै बताए पनि वर्णन गरे तापनि वास्तविक महिमा र गुणगान न्यून हुन जान्छ। संसारमा कुनै त्यस्तो पूर्ण शब्द छैन जहाँ गुरु तत्त्वको बारेमा बताउन सक्ने। जति व्याख्या र विश्लेषण गरे तापनि अपुरो हुन्छ। यसमा यस शब्दको अन्त्य छैन, विश्राम छैन र अपार छ। तैपनि मैले बोध गरे अनुसार त भन्नै पर्ने हुन्छ आज। त्यसकारण गुरु हामीहरूको सोच विचार र भावनाभन्दा धेरै पर हुनुहुन्छ। सर्वज्ञ परम पूज्यनीय महासम्बोधि धर्मसँग गुरुजी। गुरु शब्दलाई मैले छोटकरीमा भन्नुपर्दा गुरु भनेको यो संसार हो र सृष्टि सिद्ध संसारदेखि लिएर मानव, जलचर, स्थलचर प्राणीहरूको घर हो। अब यो गुरु शब्द अगाडि नै किन सर्वज्ञ परम पूज्यनीय महासम्बोधि धर्मसँग भनेर सम्बोधन गरियो भन्ने हजुरको प्रश्नमा धार्मिक नजरले निहाल्दा गुरुको 6 वर्षको तपस्यारत अवस्थामा सर्वगुरुहरू, जसलाई हामी परमात्मा पनि भन्ने गर्छौँ, उहाँहरूबाट ज्ञान प्राप्त गरी सर्वगुरुहरूबाट अभिषेक गरी प्रदान गर्नुभएको महासम्बोधि गुरुको धार्मिक पद हो भने धर्मसँग गुरुजीको नाम हो। धेरै टाढा नगइकन त्यही तपस्यालाई मूल्याङ्कन गर्ने हो भने न कोही पुग्न सक्छ त्यहाँ, न रहन नै, न जो कोहीले पनि प्राप्त गर्न सक्छ। यस्ता असीमित सर्वतत्त्व गुणले सम्पन्नता, सांसारिक सर्वबन्धनबाट मुक्त, सर्वविघ्न बाधा र मारहरूको भयबाट पनि मुक्त,
सर्वधर्म अधिकार सम्पन्न र सर्वज्ञान गुणले निर्पूर्णता हुनु भएर बोधि मार्गदर्शन मैत्री धर्मको प्रतिपादक हुनुहुन्छ गुरु। त्यसैले हामी सर्वज्ञ परम पूजनीय भनी सम्बोधन गर्छौँ। अझै भनौँ, ज्ञान गुणको सिमानामा आकाश चाहिँ अनन्त, मैत्री करुणाभावमा आकाश चाहिँ निश्चल, स्वभावमा आकाश चाहिँ शान्त, धरती कञ्चन सुन्दर सृष्टिमा रहेका सम्पूर्ण ब्रह्माण्ड अट्याउने, सञ्चालन, संरक्षण र प्रवर्तन गर्ने सर्वतत्त्वले पूर्णता हुनुहुन्छ गुरु। विश्व मानव समाजलाई बोधि मार्गदर्शन मैत्री धर्मको शासनमा ल्याएर विलोपन अवस्थाबाट मुक्त गर्न समय अनुकूल ज्ञान गुण प्रदान गर्नुहुँदै प्रत्येक क्षण सर्वजगत प्राणीप्रति एक मैत्री धर्म, एक मैत्री संस्कार, एक मैत्री भाव, एक जगत, एक मैत्री परिवार अथवा पुरै मैत्रीय लोक बनाउन असीम कृपा दृष्टि गर्नुभयो। बोधि मार्ग दर्शन मैत्री धर्मको ज्ञान गुण रूपी अमृत वर्षाई मानव आत्मामा धर्मको बीजारोपण गर्नुभई मुक्ति र मोक्ष हेतु धर्म पुण्य प्रदान गर्नुहुन्छ। त्यसैले हामी सर्वज्ञ परम पूजनीय भनी सम्बोधन गर्छौँ। यसका अतिरिक्त अनुपम कल्याणकारी सुख प्रदाले परिनिष्पन्न बोधि मार्गदर्शन मैत्री धर्मका नीति नियम र शासनमा आधारित भगवान मार्ग, मार्ग गुरु र गुरुमार्गका अमृतमय ज्ञानका ज्योति प्रकाशवान गर्नु भएर वर्षौँदेखि गलत गुरु र धर्म नीति र सिद्धान्तको चपेटाभित्र रुमल्लिएर सद्धर्म र सत्य गुरुबाट वञ्चित रही लोक विनाशको मुखमा पुगेका सर्वमानव संसार र सर्वजगत प्राणीको उद्धार, संरक्षण एवं असङ्ख्य प्राणीहरूको मुक्ति र मोक्षको निमित्त पापले भरिएको अज्ञानताको जडलाई नष्ट गर्न यस लोकमा अवतरित हुनुभएको छ। त्यसैले हामी सर्वज्ञ परम पूजनीय भनी सम्बोधन गर्छौँ। अब योभन्दा मैले के भनौँ? मैले सुन्नमा आएअनुसार यो धर्म र संस्कृति सम्बन्धी यो मैत्री धर्मको विरुद्धमा होइन, अब धेरै धार्मिक संस्थाहरू छन्, कता कता अन्य धार्मिक गुरुहरूले यसको विरोध गर्दै हिँड्नु भएको छ अथवा सार्वजनिक स्थलमा प्रवचन दिँदै पनि हिँड्नु सुन्नमा आएको छ। यो चाहिँ के हो? यो धर्मले अर्को धर्मको विरोध गर्नुपर्ने कारण चाहिँ के हो? हजुर, यो विरोध गर्नु उहाँहरूको नैसर्गिक अधिकारभित्र पर्ला या नपर्ला उहाँहरूले नै जानुन्। तर गुरुजीले प्रतिपादन गर्नुभएको 11 सिलमध्ये सिल नम्बर 2 मा शाश्वत धर्म, मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु भनिएको छ। सोही सिललाई आत्मसात गर्दै यसबारे म यो भन्न चाहन्छु कि कहीँ कतै 1-2वटा धर्मको विषयहरू बोल्दैमा, तर्कपूर्ण मिठो प्रवचन गर्यो भन्दैमा, केही तप ध्यान गर्दैमा, 2-4 जना अघि पछाइ लगाई हिँड्दैमा धर्मगुरु हुन पाउने भए हजुर यति बेला संसारमा थामी नसक्नुका धर्मगुरुहरू उत्पन्न भइसकेका हुन्थे होला। सत्य धर्मगुरु बनेर संसारमा चिनाउनको लागि त सर्वप्रथम परमात्मा भगवानको शरणमा रहेर धर्म मार्गमा पालना गर्नुपर्ने नियमहरू र सत्यतामा रहेर विशुद्ध धर्म कर्मद्वारा ज्ञान गुण प्राप्त गर्दैन तबसम्म कसरी उहाँहरूलाई धर्मगुरु बनी संसारमा चिनाउन सकिन्छ र अन्य धर्मको विरुद्ध उहाँहरूले औँला ठड्याउन सक्नुहुन्छ। जबसम्म मुक्ति मोक्ष प्राप्त गर्नुभएका सर्वगुरुहरूले उहाँहरूलाई धर्मगुरुको ठिदेन भनिन्छ अथवा प्रमाणपत्र दिए अधिकार दिनुहुन्न तबसम्म संसारमा धर्मगुरु भनेर चिनाउन उहाँहरूले पाउँदैन। यो विभिन्न शास्त्रमा उल्लेख भएका कुराहरू हुन्। यहाँ त जो पाए पनि धर्मगुरु अरे। मैले नि देख्छु हजुर, म पनि सुन्छु अनि भर्खर धर्ममा बामे सर्न लागेको म जस्तो पनि अचम्मित हुन्छु। धर्ममा किन घमण्ड गरेको होला भनेर अब प्रश्न गर्छु तपाईँको सञ्चार माध्यम मार्फत उहाँहरूलाई जो अर्काको कुरा नगरी दिन काटिँदैन। आफू संसारबाट मुक्ति मोक्ष हुने धर्म ज्ञान गुण पाएकै छैन, उसले वास्तविकता बुझ्न सकेकै छैन भने कसरी आफ्नै आँखा अगाडि 6 वर्षसम्म निर्जल निराहार तपस्याबाट प्राप्त बोधि मार्गदर्शन मैत्री धर्मको प्रतिपादक विरुद्ध आवाज उठाउन सकेन? तर पनि मैत्री भावमा यतिसम्म भन्न चाहिँ भन्छु कि आफूले नै बुझेको वा बोध गरेको छैन, धर्मको वास्तविकता बुझ्न सकेको छैन, गोपी कृष्णको रगटेर फेरि आफैले फुलबुट्टा भरेर अन्यलाई अपमान गरेर धर्मलाई भ्रमित पारी अरूलाई बुझाउन खोज्नु भएको संसारमा धर्मलाई विखण्डन रूपतिर धकेल्नु, गलत नीति र सिद्धान्तहरूको भ्रम फैलाउनु। त्यसैले सके आफै बोध गर्ने गर्नुहोस्, नसके धर्ममा विरोध नगर्नुहोस्, पाप लाग्छ। बस यति नै भन्न चाहन्छु, आगे उहाँहरूकै मर्जी। यो तपाईँहरूको चाहिँ यो मैत्री धर्म सम्बन्धी प्रशिक्षण सुरु हुँदै रहेछ, यसमा चाहिँ को समावेश हुन्छन् र कति अवधि लाग्छ र प्रशिक्षणको उपलब्धिहरू यो बिचमा चाहिँ के कस्ता उपलब्धिहरू हुन्छन्, यो कहाँबाट सहभागी हुने, यो तपाईँको धर्म सम्बन्धी प्रशिक्षणहरूको बारेमा चाहिँ अलिक बताउनु। यो हामीहरूको विश्व शान्ति तथा जगत कल्याण हेतु बोधि मार्गदर्शन मैत्री धर्मको प्रशिक्षण भोलि आश्विन 25 गतेबाट सुरु भई
पौष 24 गते समापन हुनेछ। यो 3 महिनाको हुनेछ। यस प्रशिक्षण शिविरबाट 500 जना महात्मा गुरु तथा महात्मा आनीहरू मैत्री धर्मको संस्कृति, संस्कार र कर्मकाण्ड सम्बन्धी मैत्री ज्ञानबाट दीक्षित हुनेछन्। यो प्रशिक्षण पहिलो 2072 साल चैत्रमा सिन्धुपाल्चोक जिल्लाको बाँडे गाउँमा भयो, दोस्रो सर्लाही जिल्लाको पत्रकोटमा भयो र सिन्धुलीमा हुन गइरहेको यो शिविर तेस्रो शिविर हो। प्रशिक्षण पश्चात महात्मा गुरु तथा आनीहरूले गृहस्थी अथवा भौतिकता काम कार्य त्याग नगरिकन पनि धार्मिक दृष्टिकोणले संसार अड्याउने, जोगाउने एवं सर्वजगत प्राणीको उद्धार गर्ने कार्यमा लागि पर्नुहुनेछ। उहाँहरूलाई हामीले संसारको धर्मको ज्योतिको रूपमा मान्नेछौँ। संसारमा ज्ञानको प्रकाश छर्ने, ज्ञानको सुगन्ध छर्ने, संसारमा धर्मको फुल फुलाउने, सत्य धर्मको बिउलाई बिजारोपण गरी धर्मको अमृतद्वारा मानव आत्मामा सिञ्चित गरी धर्म गर्ने मति उत्पन्न गराउने, सङ्घ भक्त अनुयायीहरूलाई धर्मको मार्गमा जागृत गराउने, साथै प्रेरणा, साहस र उत्साह प्रदान गर्ने कार्यमा उहाँहरू लागि पर्नुहुनेछ। दीक्षित भए पश्चात उहाँहरूले मनुष्यदेखि लिएर जल प्राणी, जीवजन्तु, वनस्पतिसम्मलाई हुने विघ्न बाधा र मारहरूबाट ज्ञानको माध्यमबाट हटाउनु भएर संरक्षण तथा बोधिमार्ग, गुरुमार्ग गुरुको सहायताद्वारा यस भवसागरबाट उद्धार गर्नुहुनेछ। संसारमा शान्ति प्रदान गर्नुहुनेछ र धर्मरक्षा गर्नमा लागि पर्नुहुनेछ। संसारको लागि गरिने जति पनि धार्मिक काम कार्यविधिमा उहाँहरू अब उपरान्त निर्पूर्ण हुनुहुनेछन्। यसरी उहाँहरूले सबैका दुःख दूर गर्दै सत्य धर्म र मार्गमा डोर्याउनुहुनेछ। उहाँहरूले हामीहरू जस्ता सर्वसाधारणहरूलाई ज्ञानगुण प्रदान गर्नुभई धर्मको विस्तार गर्नुहुनेछ। यही नै हामी लगायत सर्वप्राणीको उपलब्धि हो। हजुर, तपाईँको भनाइअनुसार बोधि मार्ग दर्शन मैत्री धर्म बाहेक सत्यतामा अन्य छैन भन्न खोज्नु भएको हो कि के हो? यो कुरो घुमाउरो पाराले अर्कै झन्डै गयो। हजुर, विषय वा प्रसङ्गले गलत अर्थ नलगाइदिनुहोस् र नलगिदिनुहोस्। यो मेरो भनाइ छ कि सत्यता के हो त्यसको खोज गर्नु महत्त्वपूर्ण हुन्छ। संसारमा धर्म खोज गर्ने अधिकार सबैलाई छ। हजुर, त्यो आफैमा भर पर्ने विषय पनि हो। बोधि श्रवण धर्मसङ्घले एक अर्कामा मतभेद सिर्जना होस् भन्ने चाहेको छैन। मात्र गुरुले प्राप्त गर्नुभएको परमात्मा सत्य ज्ञान गुणहरूलाई उहाँकै अमृतमय वचन अनुसार संसारको हितको निमित्त मनुष्यहरूको मन मस्तिष्कबाट बिर्सँदै गएका सत्य तथ्य धर्म तत्त्वलाई महात्मा गुरुहरू मार्फत बुझाउन कोसिस गरिरहेको मात्र हो। सर्वप्राणीको उद्धारको लागि भए पनि संसारमा सत्य र असत्य छुट्याएर प्रष्ट पार्दै जानुपर्ने मैत्री धर्मको कर्तव्य पनि हो। किनकि मैत्री धर्मले सर्वप्राणीको उद्धार चाहेको छ, सुख शान्ति चाहेको छ र मुक्ति मोक्ष चाहेको छ। यसैका लागि आजसम्म पनि सारा संसारले पर्खिरहेका छन्। यो घाम जस्तै छर्लङ्ग छ। त्यही सत्यताको दर्शन गराउन मात्र गुरुजीले खोज्नु भएको, अन्यथा केही पनि होइन। यदि मनुष्यहरू गलत मार्गमा हिँडिरहेका छन् भने धर्मगुरुले त्यसलाई असत्य, गलत छ नभनी ढाकछोप गरी लुकाएर राख्ने त धर्मलाई कहिल्यै पनि कमजोर ठान्नु हुँदैन। हजुर, धर्म हरेक विषय तत्त्वले पूर्णता हुन्छ। धर्मको कर्तव्य भनेको बिस्तारै सत्य तथ्यहरू बुझाउँदै प्रस्ट्याउँदै जाने हो। एकैचोटि होइन, भारी पनि त हामीले बोक्न सक्नु पर्यो नि। फेरि धर्मको भारी बोकेर मात्र भएन, बोध पनि गर्न सक्नु पर्यो, व्यवहारमा ढाल्न पनि सक्नु पर्यो, धर्मका सिलहरू पालना गर्न पनि सक्नु पर्यो। यहाँ त जब गुरुजीले दिनुभएको सिल पालना गर्न असमर्थ हुन्छन्, सक्दैनन्, तब नचाहिँदा मणगणन्ती कुरा बनाएर भ्रम छर्न थालिन्छ। खैर, मनुष्यको प्रवृत्ति जे भए पनि हामीले सकिन्छ भने सत्य तत्त्वको खोज आफैले गरौँ, नत्र ढिला हुन्छ। मैले यति चाहिँ भन्न खोजेको, अन्यथा होइन। म अलिक प्रसङ्ग बदलौँ। अब जाउँ तपाईँहरूको खानपिनतर्फ। तपाईँहरूको सबै शाकाहारी भन्ने सुनिन्छ। यो भित्र के कुराहरू चाहिँ तपाईँ खानपिनमा चलाउनुहुन्छ? तपाईँहरूको भित्र चाहिँ ठुलो हिसाबले त्यहाँ रहनुभएका होइन गुरु आनीहरू सबैलाई, तपाईँको आगन्तुकहरूलाई चाहिँ एउटा मेस चल्छ खानपिन, यसमा चाहिँ खास के हुन्छ? हजुर, यो हामी भित्र मात्र होइन, बाहिर हिँड्दा पनि हामी एकदम शुद्ध सम्यक शाकाहार खानपिन गर्छौँ। सम्यक भोजनभित्र मदिरापान, धुम्रपान, माछा मासु, दुधबाट बनेका परिकार, लसुन, प्याज, बेसार आदि पर्दैनन्। सुन्दा त हजुरहरूलाई यो अप्ठ्यारो लाग्छ, तर पालना गर्न भने धेरै सजिलो छ, सकिन्छ पनि। यो आफ्नो मन पनि हो। बस यति नै भनौँ। अब जाउँ शुद्ध सम्यक शाकाहार खानाले के गर्छ त भन्ने प्रश्नमा। एक छाक शुद्ध सम्यक शाकाहारी खाना खानाले 10,000 जीवहरूको रक्षा हुन्छ। लाखौँ जीव आत्माहरूले हामीलाई आशिष दिन्छन्, किनकि हामीले उनीहरूलाई बाँच्ने स्वतन्त्रता दियौँ, दया दियौँ, करुणा दियौँ र मैत्रीता बाँड्यौँ। हामीले जन्म जन्मको कुकर्महरूको नराम्रो चक्रहरूबाट हामी जोगिन सक्छौँ यदि हामीले सम्यक शाकाहार जीवन बाँच्ने महान सङ्कल्प गर्छौँ। सबै प्राणीहरूलाई समान रूपमा बाँच्ने त्यत्तिकै अधिकार छ, तर प्रकृतिको उत्कृष्ट अनि चेतनशील प्राणी हामी मानव जातिलाई निर्दोष प्राणीहरूको हत्या गर्ने अनुमति न विश्वका प्रमुख धर्महरूले नै दिएको छ, न त ती धर्मका गुरुहरूले नै दिनुभएको छ, न त परमात्मा भगवानले नै दिनुभएको छ।
तर अन्ध संस्कार संस्कृति हुँदै विकृत समाजको प्रक्रियाबाट आज यो युग थाहा भएर पनि बुझ पचाउनेहरूको वर्चस्वमा चलिरहेको छ। अनि हत्या, हिंसा, अपराध, पागलपन, रोगी समाजको जन्म आज दिनानुदिन बढ्दैछ अनि महाविनाशतिर लम्कदैछन् यो युगका कठोर पाइलाहरू। ए हजुर, हामी जस्तो भोजन गर्छौँ त्यसै अनुसारको हाम्रो चित्त, स्वभाव, संस्कार, भावना र व्यवहारको जन्म हुन्छ। यदि हामीले मरेको लास पशुहरूलाई मन्दिर रूपी यो हाम्रो शरीरमा चढाउँछौँ भने, खान्छौँ भने हामी भित्रको बुद्ध चेतनालाई हामीले नराम्रोसँग गुमाउँछौँ हजुर, जसको फलस्वरूप महापापको चङ्गुलमा हामी फस्न बाध्य हुन्छौँ। जब मानव बुद्ध चेतना ध्वस्त हुन थाल्छ नि, तब घोर कलियुगको उद्घाटन हुन पुग्दछ अनि असाधारण लक्ष्यहरू देखा पर्न थाल्दछन्। बाहिरी रूप हेर्दा त मानव नै भए पनि, शिक्षित जस्तो देखिए पनि भित्री चेतनालाई गौर गर्ने हो भने मानिस विभिन्न मनोवैज्ञानिक सामाजिक जटिलतामा अड्किएको, पीडित भएको महसुस हुन थालिसकेको छ। डर, त्रास, रिसराग, अपराध भावना, नकारात्मक, लोभीपन, स्वार्थीपना, घृणायुक्त भावना अन्धाधुन्ध देखिन थालिरहेको छ। यसो भनिरहँदा मलाई औँला ठड्याउने व्यक्तिहरू पनि कमी छैनन् होला, त पुण्याङ्क होस् भनेर। हजुर, म सहर्ष स्वीकार्छु, मबाट पहिला अज्ञानतावश अबोध पशु प्राणीहरूको हत्या भए। म छात्तीमा हात राखेर भन्छु, मेरा औँलाका नङका कापहरूमा धार्मिक नजरले निहाल्दा अझै पनि ती निर्दोष प्राणीका रगतका टाटाहरू होलान्। तर मलाई अब बोध भयो, यो राम्रो होइन रहेछ भन्न त पाउँछु नि। बस अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसक्यौँ। अन्त्यमा चाहिँ अब यो रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई र यो तपाईँको धर्मप्रति आस्था विश्वास राख्ने महान भावहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, यो सत्य धर्मको विस्तार गर्न मैले अघि नै भनिसकेँ, सबैको साथ र सहयोगको आवश्यकता पर्छ र पाइरहेको पनि छु, पाउने अपेक्षा पनि गरेको छु। विगतका दिनहरूमा हामीले सोच्ने मात्र गर्थ्यौँ कि भगवान हुन्छ, यो संसार के हो, धर्मको अस्तित्व के हो, हाम्रो धर्म र कर्म के हो, कर्तव्य के हो र हाम्रो लक्ष्य के हो, यस्ता यावत कल्पनाहरूले मनमा एक किसिमको खुल्दुली उत्पन्न गराइरहन्थ्यो। तर आज वास्तविकतामा के हो भन्ने विषयमा उहाँ गुरुजीले आफ्नै जीवनको घटनाक्रमको उदाहरण दिनुभएर संसारलाई स्पष्ट पार्नुहुँदै हामी सबैका लागि त्यस्ता काल्पनिक तथा भ्रमित सोच विचारहरूलाई परिवर्तन गराउनु भएको छ। सत्यता आज यो संसारले फेरि पनि प्राप्त गरिसकेको छ। यो शुभ घडीमा जन्मसिद्ध भएका संसारका तमाम पवित्र पुण्यवान आत्माहरू परिवर्तनको यस महाबोधि मार्गदर्शन मैत्री धर्मको समीपमा रहनुभएको छ। आउने क्रम जारी छ। अब हामीले सत्य धर्मको लागि कहीँ कतै खोज्नु वा भौतारिनु परेन र कुनै विलम्ब पनि गर्नु परेन, ताकि आज हाम्रै आफ्नै आँगनमा प्राप्त गरेका छौँ। यो धर्मको पाटो अलिक भिन्न अनि गाह्रो हुँदाहुँदै पनि म पनि यसै जिल्ला खोलाटोलाको रैथाने तपाईँहरूकै सांसारिक नातामा भाइ भतिज छोरा नाति नै पर्ने भएकोले हामीहरूका मैत्री धर्म सम्बन्धीका जे जति कार्यक्रम हुन्छन् यहाँहरूलाई म जानकारी गराउने नै छु। अनि महत्त्वपूर्ण कुरा चाहिँ यो सत्य धर्मको मार्गमा हिँड्न थालेपछि कसैको पनि चित्त नदुखाउने मेरो प्रयासमा आफ्नो चाहिँ जिन्दगीमा कति चित्त दुख्यो होला त्यसको हिसाब किताब राखेको छैन मैले, राख्नु पनि हुँदो रहेछ। म पनि यहाँहरू जस्तै मान्छे हुँ, म भित्र पनि कोमल मन छ, तपाईँहरूलाई जस्तै दुःख हुन्छ, पीडा हुन्छ। तैपनि बस जिन्दगीमा यति प्रार्थना गर्छु कि मलाई चिन्नुहुने जान्नुहुने सबै मित्रजनहरूलाई म यो मैत्री अनुरोध गर्दछु कि मलाई यस बोधि मार्गदर्शन मैत्री धर्म सम्बन्धी आएका कुराहरू, सुनेका कुराहरू प्रत्यक्ष सोधिदिनुहोस्, ताकि मलाई बोध भएसम्म तपाईँहरूलाई स्पष्ट पार्न सकौँ। किनकि सत्य एउटा हुन्छ, सुन्नमा अर्को सुन्न आएको हुनसक्छ, हजुरहरूले अर्को सुनेको हुनसक्छ। मैले सत्य तथ्य तपाईँहरूलाई सुनाउन पाएँ भने तपाईँहरू र मेरो सम्बन्ध पनि मैत्रीता हुन्छ र सधैँ नै खुसी राख्न पनि सक्छु। किनकि खुसीभन्दा पर कुनै त्यस्तो छुट्टै अरू धातु अहिलेसम्म भेटेको छैन मैले। अन्त्यमा यही भोलिबाट 25 गते भोलिबाट सुरु हुने मैत्री धर्मको प्रशिक्षण स्थलमा शान्त वातावरण कायम गरिदिनको लागि विशेष गरी स्थानीय भद्रभलात्मी लगायत सम्पूर्ण नगरवासीहरूमा मैत्री अनुरोध गर्दै जुनसुकै बेला जुनसुकै बखत हजुरहरूले चाहेमा भेट्ने बाचा गर्दै तपाईँ लगायत सिद्धबाबा रेडियो टिमलाई यो विशुद्ध धार्मिक संस्था बोधि श्रवण धर्म सङ्घको बारेमा केही कुरा राख्न समय लिनुभएकोमा विशेष मैत्री आभार अनि मैत्री धन्यवाद सहित धर्मप्रेमीहरू सत्य धर्ममा अवश्य लिनुहुनेछन् भन्ने अपेक्षाका साथ सबैमा सर्व मैत्री मङ्गलम। धन्यवाद।